हिजो ड्राफ्ट गरेको मन्त्रीहरूले सोध्नुहुन्छ, को भनेर नसोध्नु होला होइन, यस्तो चिज पनि छ र भन्छ। अनि तपाईँहरूले पास गरेको हो त क्याबिनेटमा, यो संविधानभन्दा विपरीत हुने किन पास गर्नुभयो भन्दा त्यसको जवाब छैन। स्वयं शिक्षा मन्त्री पनि यो त नहुनु पर्ने हो, तर मैले गरेको होइन, शिक्षा सचिव पनि लाचा छाया भन्नुभएको छ, मैले पेस गरेको होइन, हामीभन्दा अगाडि पेस भएको हो भने। हामीले एउटा प्रश्न उठायौँ, क्याबिनेटमा त तपाईँ पनि हुनुहुन्छ नि त, क्याबिनेट बैठकले त पास गरेको हो नि त भन्दा हो भन्नुहुन्छ। उसो भए के गर्नु त भने संशोधन हाल्नुहोस्, संशोधनमा मान्य जीवहरू पोजिटिभ हुनुहुन्छ, म पनि पोजिटिभ हुन्छु, त्यस पछाडि यसलाई संशोधन गरौँला भन्ने जस्तो गैर जिम्मेवार जवाबहरू हामीले प्राप्त गर्यौँ। अब यसको आधारमा हामीले के हो भने, जब सम्बन्धित निकायबाट पुष्टि भयो, यद्यपि हामीलाई क्याबिनेटले पास गरेको कपी हामीलाई प्राप्त छैन, सायद पत्रकार मित्रहरूलाई पनि प्राप्त छैन होला, तर पनि आधिकारिक मन्त्रीले सचिवले यही हो भनेपछि अब हामीसँग दुईवटा विकल्प रह्यो, कि यसको जुन हामीलाई सबै हामीले ऐनको सबै दबाको विरोध गरेका छैनौँ, जुन पक्षमा हामीलाई यसमा चित्त बुझेन, नबुझेको पक्षमा प्रतिक्रिया दिनु स्वाभाविक हो। र हामीले उहाँहरूसँग पनि भन्यौँ, यत्रो सरकारको विषयमा तपाईँहरूले हामीसँग किन सोधपुछ गर्नुभयो? पहिलो कुरो त कसको निम्ति ल्याएको हो यो? शिक्षा ऐन भनेको विद्यार्थीको निम्ति होला, शिक्षा ऐन भनेको अभिभावकको निम्ति होला, शिक्षक कर्मचारीको निम्ति होला, अथवा विद्यालय सञ्चालकहरूको निम्ति होला, त्यसपछि नागरिक समाजको निम्ति होला। कोहीसँग पनि सरोकार नगरिकन यो ऐन किन आयो भन्दाखेरि उहाँहरू नाजवाब हुनुभयो। ऐन भने त लुकाउने चिज होइन होला नि, जति व्यापक छलफल भयो, जति बढी विचार विमर्श भयो, त्यति सबै चिजले ओनरसिप लिन्छ। त्यो ओनरसिप लियो भने यो ऐन चाहिँ राम्रोसँग अगाडि जान्छ भन्ने हाम्रो सरकारको विषय हो। तर तपाईँहरूलाई थाहा पाउनु भएको छ, मिडियामा पनि आयो, यो चिज चाहिँ दिन मिल्दैन भन्ने कुराहरू मिडियामा पनि आयो। सूचनाको हक त हामीले यहाँ संविधानमै लेखेका छौँ नि, हरेक नागरिकलाई सूचना प्राप्त गर्ने हक हुनेछ। क्याबिनेटले गरेको डिसिजन पनि के हो भनेर बुझ्ने हक छैन। तपाईँहरूले एकचोटि हेर्नुहोस् त, क्याबिनेटले पास गरेपछि कम्तीमा क्याबिनेटको वेबसाइटमा त राख्नु पर्थ्यो नि त, कि त पास गरेँ भनेर समाचार दिनु हुँदैन। के पास गर्यो, पास गरेँ भन्न चाहिँ भन्न मिल्ने, के पास गर्यो त भन्न चाहिँ भन्न नमिल्ने, यो चाहिँ सूचनाको हकको पनि विरुद्ध छ। त्यसैले हामीले यो कुराहरू उठाएको। तपाईँहरूले बहुत गम्भीर एउटा प्रश्न उठाउनु भएको छ, मेरो समर्थन छ यो। तपाईँहरूले अलि छिटो भयो कि बन्द हडताल, हामीले एउटा चिज भनेको थियौँ, शिक्षा मन्त्रीलाई नि भन्यौँ, तपाईँ शालीन व्यक्तित्व, तपाईँ विवादमा नफसेको व्यक्तित्व, यो चिजले विवादमा फस्छ, किनभने सम्पूर्ण चाहिँ मान्छेहरूले ऋण पान गरेर आफूले स्कुल कलेज बनाएको छ, लामो अवधि लगाएको छ एउटा ब्रान्ड बनाउनको निम्ति, अनि लामो अवधि बनाएको ब्रान्ड बनेको 5 वर्षभित्र ऋण चाहिँ तिर, सब फरक पार बना, त्यस पछाडि गएर राज्यलाई सुम्पी भन्यो भने त्यो गैर कानुनी हुने हुँदाखेरि त्यसमा हाम्रो सहमति छैन, मर्ता क्या नै कर्ता भन्छ नि। र हामीले एउटा अप्सन दिनको निम्ति यो गरिएको, हामी किनभने हामी गैर जिम्मेवार पनि छैनौँ, संवेदनशील त हराएको पनि हामीमा होइन, हामीले के हो भने यो चिजलाई फिर्ता गरेर, यो विधेयकलाई फिर्ता गरेर क्याबिनेटले पुनः पास गरेर संशोधन गरोस् र फेरि लिएर आओस् भन्ने हाम्रो आग्रह। हामीलाई आन्दोलन गर्ने कुनै रहर छैन, काम नपाएर आन्दोलन गर्न खोजिएको पनि होइन, हामीले त समय दिएका हौँ, यो अवधिसम्म तपाईँहरूले यो विधेयकलाई क्याबिनेटले पुनः गरोस् कि यसको पुष्टि गरोस्, यो संविधान सम्मत छ, यो संविधान विरोधी छैन भन्ने खालको कि पुष्टि गर्न सक्नु पऱ्यो। पुष्टि कसैले गर्न सक्नुहुन्न, पुष्टि गर्न नसकेपछि उसो भए के हो त भन्दाखेरि विधेयक संसदमा आउनु अगाडि नै तपाईँहरूले परिमार्जन गरेर ल्याउनुहोस् भनेर हामीले समय दिएका